हामीले अस्तिको क्लासमा लिनियर मेजरमेन्ट सुरु गरेका थियौँ। लिनियर मेजरमेन्टमा डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथडमा दुईवटा अप्टिकल मेथड र इलेक्ट्रोनिक मेथडबाट पनि हामीले डिस्टेन्स मेजर गर्न सक्छौँ भन्ने कुरा छलफल गऱ्यौँ। त्यसपछि डाइरेक्ट मेथडमा पेसिङ, प्यासोमिटर, प्याडोमिटर, ओडोमिटर अथवा स्पिडोमिटरबाट डिस्टेन्स मेजर गर्ने तरिका सिक्यौँ। अब त्यसपछि आउँछ चेनिङ। चेनिङ भनेको चेन अथवा टेप प्रयोग गरेर डिस्टेन्स मेजर गर्ने एउटा प्रोसेस हो। चेनिङ, द टर्म चेनिङ चेनिङ डिनोट्स द डिस्टेन्स टु बी मेजर्ड विथ द हेल्प अफ चेन अर टेप। टेप भनेको हाम्रो सामान्य मेजरिङ टेप, फित्ता भयो, डिस्टेन्स मेजर गर्ने फित्ता। चेन भनेको चाहिँ यस्तो किसिमको हुन्छ, थुप्रै लिङ्क्सहरू हुन्छ यसमा, यस्तो सानो एउटा ग्याल्भनाइज आइरन वायरलाई नम्बर अफ रिङ्सले, नम्बर अफ रिङ्स हुनाले दुई तिनवटा रिङ्स हुन्छ यसमा, यो रिङले यस्तो लिङ्कलाई जोइन गर्छ र चेन बनाउँछ, यसलाई चाहिँ चेन भनिन्छ। चेन भनेको अरू केही होइन, ग्याल्भनाइज आइरन वायरलाई रिङ्स, सर्कुलर अथवा ओभल रिङ्सले कनेक्ट गरेर बनाएको एउटा मेजरिङ डिभाइस हो चेन। तिन थरीका, चार थरीका हुन्छन्, एउटा इन्जिनियर्स चेन, अर्को गन्टर्स चेन, रेभेन्यू चेन र मेट्रिक चेन। इन्जिनियर्स चेनमा 100 फिट लङ हुन्छ, यो 100 फिट लङ हुन्छ र 100 लिङ्क्स हुन्छ। लिङ्क्स भन्नाले यस्तो किसिमको, यो एउटा लिङ्क भयो, यो लिङ्कलाई एउटा वायर भनौँ न, यो वायरको एउटा लिङ्क भयो, यसलाई साना सर्कुलर अथवा ओभल रिङले कनेक्ट गरेपछि यो एउटा लिङ्क भयो। यसको टोटल लेन्थ 100 फिट, 100 लिङ्क्स हुन्छ। अर्को गन्टर्स चेन हुन्छ, यसमा यसको टोटल लेन्थ 66 फिट हुन्छ, यसको 100 लिङ्क्स हुन्छ। अर्को रेभेन्यू चेन, यसको 33 फिट लङ हुन्छ, 16 लिङ्क्स हुन्छ, 16 नम्बर अफ लिङ्क्स र 33 मिटर लङ हुन्छ। अर्को मेट्रिक चेन हुन्छ, मेट्रिक चेन भनेको यो मिटरमा नापिन्छ, अरू सबै फिटमा भयो, यो चाहिँ मेट्रिक चेन भन्ने बित्तिकै यसलाई मिटरमा मेजर गरिन्छ। 20 मिटरको पनि हुनसक्छ, 30 मिटरको पनि हुनसक्छ। यदि 20 मिटर चेन छ भने यसमा 100 लिङ्क्स हुन्छ, यदि 30 मिटर लिङ्क, 30 मिटर चेन छ भने यसको 150 लिङ्क्स हुन्छ। यसमा चाहिँ यसमा ट्याग लगाएको हुन्छ, हरेक 10 वटा लिङ्क पछाडि एउटा ट्याग हुन्छ, यस्तो जुन देखाएको छ एउटा ट्याग लगाएको हुन्छ, एउटा सानो मुद्रा जस्तो यस्तो ट्याग लगाएको हुन्छ, ताकि के हुन्छ भनेदेखि लामो डिस्टेन्स मेजर गर्दाखेरि यो यो ट्यागहरू काउन्ट गर्ने बित्तिकै 10 वटा 20 वटा 30 वटा लिङ्क भयो भनेर चाहिँ फिल्डमा मेजर गर्न सजिलो होस् भनेर यस्तो ट्यागहरू लगाएको हुन्छ। चेन भनेको, चेन भनेको चाहिँ यसको मैले फिगर यहाँ राखेको छु, अहिले खालि के बुझौँ भनेदेखि पछाडि म एउटा यसो फिगर ल्याउँला कतितिरबाट। चेन भनेको थुप्रै उहरूबाट, के अरे, सानो भिरालो जमिनमा डिस्टेन्स कसरी मेजर गर्ने, भिरालो जमिन छ, यस्तो किसिमको भिरालो जमिन छ, डिस्टेन्स मेजर गर्नु पर्यो। सिधै तिमीहरूले भन्न सक्छौ, भन्लाऊ एबाट बी सिधै चाहिँ टेपले चाहिँ नार्दै भइहाल्यो नि यस्तो छड्के ठाउँमा पनि। पुरा समस्या के आउँछ भनेदेखि सर्वे गर्दाखेरि सर्वे गर्नुको मेन उद्देश्य म्याप बनाउने हो। म्याप बनाउँदाखेरि हाम्रो इन्ट्रेस्ट के हुन्छ भनेदेखि एदेखि बीसम्मको होरिजेन्टल डिस्टेन्स मात्रै प्लट गर्न सकिन्छ म्यापमा। स्लोपिङ डिस्टेन्स कहिले पनि प्लट गर्न सकिँदैन, स्लोपिङ डिस्टेन्स प्लट गर्न सकिँदैन। एदेखि बीसम्मको होरिजेन्टल डिस्टेन्स देखिन्छ म्यापमा। हाम्रो इन्ट्रेस्ट जहिले पनि के हुन्छ सर्वेमा म्याप बनाउँदाखेरि भने कुनै पनि दुईवटा पोइन्टको बिचको होरिजेन्टल डिस्टेन्स मात्रै देखाउन सकिन्छ। जस्तो कि तिमीहरूले घर आफ्नो जग्गाको नक्सा त देखाइहालौ, कतिपयको जग्गा चाहिँ पहाडतिर हुनसक्छ, त्यो पहाडमा भएको जग्गाको नक्सा हेर्दाखेरि तिमीहरूले थुप्रै कान्लाहरू हुनसक्छ, त्यो कान्लाहरू कहिले पनि देखिँदैन नक्सामा, होरिजेन्टल डिस्टेन्स मात्रै देखिन्छ। कैयौँ स्लोपिङ ठाउँमा हुन्छ जग्गाहरू, त्यो जग्गामा कहिले पनि एउटा माथिल्लो लेभल र तल्लो लेभल भनेर छुट्याएको हुँदैन नक्सामा। त्यस्तै गरी हामीले यस्तो स्लोपिङ ग्राउन्डमा हामीले डिस्टेन्स मेजर गर्दाखेरि एदेखि बीसम्मको बिचको स्लोपिङ डिस्टेन्स नाप्न त सजिलै सकिन्छ, तर एदेखि बीसम्मको होरिजेन्टल डिस्टेन्स कति भनेर थाहा पाउनु पर्ने हुन्छ। यो गर्नको लागि के गरिन्छ त, दुईवटा मेथड छन्, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथडमा चाहिँ के गरिन्छ त भन्दाखेरि, डाइरेक्ट मेथड प्राय जस्तो माथिबाट
तलतिर मेजर गरिन्छ डाउनहिल मेजर गर्न कन्भिनियन्ट हुन्छ तलतिरबाट मास्तिर मेजर गर्न अप्ठ्यारो हुन्छ जहिले पनि इट इज अलवेज कन्भिनियन्ट एन्ड एडभाइजेबल टु मेजर फ्रम टप टु बटम डाउनहिल मेजर गर्नलाई चाहिँ कन्भिनियन्ट हुन्छ अब डाइरेक्ट मेथडलाई स्टेपिङ मेथड पनि भनिन्छ के गरिन्छ भनेदेखि वान अफ द सर्भेयर किप्स द जिरो एन्ड अफ द टेप एट दिस पोइन्ट एट दिस स्टार्टिङ पोइन्ट अन द अप्पर पार्ट अफ द स्लोपिङ ग्राउन्ड ए भन्ने पोइन्टमा एउटा सर्भेयरले टेपको जिरो एन्डलाई होल्ड गर्छ र यहाँ चाहिँ मजाले समातेर राख्छ टेपको जिरो एन्डलाई यहाँ फिक्स गर्छ द नेक्स्ट सर्भेयर मुभ्स अहेड मुभ्स डाउनवर्ड मुभ गर्छ र के गर्छ त उसले केही डिस्टेन्स गइसकेपछि उसले टेपलाई हरिजेन्टली स्ट्रेच गर्छ हि स्ट्रेचेस द टेप एज हरिजेन्टली एज पोसिबल एन्ड केही समय पछाडि गइसकेपछि तन्काइसकेपछि के हुन्छ जति पनि पर ऊ जान सक्दैन किनभने धेरै स्लोप छ भनेदेखि उसले उसको हातले नै भेट्दैन यो हावामा तन्काइरहेको हुन्छ यो टेप माथि छ उसले हातले चाहिँ हावामा टेपलाई सकेसम्म हरिजेन्टल हुने गरी आई जजमेन्टले सकेसम्म हरिजेन्टल हुने गरी तन्काउँछ र एउटा सर्टेन डिस्टेन्स पुगिसकेपछि के गर्छ त यहाँ डिस्टेन्स उसले हेर्न सक्छ यहाँबाट चाहिँ यसको डिस्टेन्स ग्राउन्डमा ट्रान्सफर गर्छ पोइन्ट मार्क गर्छ यहाँ ढुङ्गा खसालेर पनि हुनसक्छ सानो ढुङ्गा खसालेर पनि यसको ठ्याक्कै भर्टिकल्ली तलतिर जान्छ अथवा हामीसँग एउटा घन्टी हुन्छ के त्यो मिस्त्रीले डकर्मीले प्रयोग गर्ने घन्टी देखेकै होला तिमीहरूले त्यसलाई प्लम्ब बब भनिन्छ त्यस्तो किसिमको घन्टीको माध्यमबाट पनि ठ्याक्कै यहाँसम्म ट्रान्सफर गर्न सकिन्छ एउटा सिधा डिस्टेन्स चाहिँ यहाँबाट यो हावाबाट ग्राउन्डमा डिस्टेन्स ट्रान्सफर गरिन्छ कति आयो नोट गरिन्छ त्यसको मतलब एपी यो स्मल पी हो यो क्यापिटल पी भयो एपी यो एपी होइन कि यो एपी क्यापिटल ए स्मल पी डिस्टेन्स उसले नोट गर्छ अब के गर्छ यो ऊ ग्राउन्ड अब यो सर्भेयर यहाँ थियो आफ्नो पोजिसन चेन्ज गर्न यहाँ आइपुग्छ उसले डिस्टेन्स नोट गरिसके हुन्छ यो एदेखि पीसम्मको होरिजेन्टल डिस्टेन्स उसले नोट गरिसके हुन्छ अगाडिको सर्भेयरले अनि यहाँ भएको सर्भेयर फेरि तलतिर जान्छ यहाँको सर्भेयर यहाँ आउँछ र टेपको जिरो एन्डसम्म आउँछ अनि अगाडिको सर्भेयरले फेरि अहिलेको जस्तै टेपलाई चाहिँ एज हरिजेन्टल्ली एज पसिबल उसले स्ट्रेस गर्छ र एउटा सर्टेन डिस्टेन्समा पुगिसकेपछि उसले चाहिँ डिस्टेन्स नोट गर्छ त्यस्तै गरी यहाँको हावाको डिस्टेन्स ग्राउन्डमा ट्रान्सफर गर्छ र एवं प्रकारले एन्ड पोइन्टसम्म डिस्टेन्स मेजर गर्दै जान्छ लास्टमा द डिस्टेन्स एबी द्याट इज हरिजेन्टल डिस्टेन्स इज इक्वल टु हरिजेन्टल डिस्टेन्स एबी इज इक्वल टु यो डिस्टेन्स एबी भन्नाले जहिले पनि हरिजेन्टल डिस्टेन्स बुझ्नुपर्छ एबी यो डिस्टेन्स एबी भन्नाले एपी प्लस पिक्यू प्लस क्युआर प्लस आरबी हुन्छ यो चित्रमा देख्न सकिन्छ एपी प्लस पिक्यू प्लस क्युआर प्लस आरबी टोटल जोडिसकेपछि जति डिस्टेन्स आउँछ ए र बीको बिचको होरिजेन्टल डिस्टेन्स यसरी डाइरेक्टली निकाल्न सकिन्छ यो भयो डाइरेक्ट मेथड अब अर्को आउँछ इन्डाइरेक्ट मेथडमा तिनवटा मेथडहरू छन् एउटा छ भर्टिकल एङ्गल एन्ड स्लोपिङ लेन्थ मेजर गरेर भर्टिकल एङ्गल र स्लोपिङ लेन्थ मेजर गरेर जस्तै हाम्रो यो स्लोपिङ डिस्टेन्स एबी छ ए र बीको बिचको डिस्टेन्स हामी स्लोपमा ठ्याक्कै यो स्लोपमै ग्राउन्डमै स्लोपिङ डिस्टेन्स मेजर गर्न सक्छौँ फिता लिएर अनि ए र एदेखि बीसम्मको बिचको भर्टिकल एङ्गल हामीले चाहिँ एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट्सको सहायताले यो इन्स्ट्रुमेन्टहरू युज गरेर हामीले चाहिँ क्लिनोमिटर हुनसक्छ एब्नी लेभल हुनसक्छ थियोडोलाइट हुनसक्छ यस्तो भर्टिकल एङ्गल मेजर गर्ने इन्स्ट्रुमेन्ट्सहरू हुन्छन् यो इन्स्ट्रुमेन्ट्सको सहायताले ए र बीको बिचको एङ्गल भनेको मतलब एबी भन्ने स्लोपिङ लाइनले होरिजेन्टल लाइनसँग बनाएको एङ्गल कति भनेर हामीले पढ्न सक्ने डिभाइस हुन्छ त्यो डिभाइसको प्रयोग गरेर हामीले भर्टिकल एङ्गल प्रयोग गर पत्ता लगाउँछौँ सपोज भर्टिकल एङ्गल इज अल्फा स्लोपिङ डिस्टेन्स एल छ भनेदेखि हामीलाई चाहेको डिस्टेन्स त एबी हो एदेखि यहाँसम्मको डिस्टेन्स हो यो डिस्टेन्स नाप्नलाई त हामीले यहाँ टनल बनाएर नाप्ने त सक्दैनौँ यहाँ त जमिन छ यो भिरालो जमिन भयो यो एदेखि बीसम्मको होरिजेन्टल डिस्टेन्स नाप्ने भनेको के हो त भन्दाखेरि
सीधा यहाँ आउँदाखेरि यो होरिजन्टल लेंथ कति हुन्छ भनेर थाहा पाउने हो। यसलाई इन्डाइरेक्टली हामीले क्याल्कुलेट गर्न सक्छौँ। कसरी क्याल्कुलेट गर्ने त भन्दाखेरि सजिलै डी बराबर यल कस अल्फा भा हामीलाई थाहा छ। यल हामीले नाप्यौँ फिल्डमा, थिटा अल्फा चाहिँ हामीले कुनै एङ्गल मेजरिङ डिभाइसबाट यसको भर्टिकल एङ्गल नाप्छौँ, डीको भ्यालु क्याल्कुलेट गर्छौँ, डीको भ्यालु क्याल्कुलेट गर्छौँ। यसरी चाहिँ हामीले एबीको बिचको हरिजेन्टल डिस्टेन्स आउँछ। एबीको हरिजेन्टल डिस्टेन्स भनेकै यल कस अल्फा हो। यसमा थुप्रै स्ट्रेचेसहरू हुनसक्छ, यहाँदेखि जस्तै यहाँबाट अरू पर पर जानुपर्ने हुन्छ नि त, स्लोप त कन्टिन्यू हुन्छ, यतिमा मात्रै सीमित त रहँदैन। फेरि यहाँबाट हामीले के गर्न सक्छौँ, यस्तै किसिमको लाइनमा चाहिँ के गर्छौँ त स्लोपिङ डिस्टेन्स पनि मेजर गर्छौँ, अनि त्यसपछि गएर भर्टिकल एङ्गल पनि मेजर गर्छौँ, अनि लास्टमा गएर यस्ता यस्ता डीहरू त थुप्रै आउँछन्। समेसन अफ टोटल चाहिँ एल कस अल्फा प्लस अर्को यल एल ड्यास कस अल्फा ड्यास प्लस एल ड्यास ड्यास अल्फा कस अल्फा ड्यास ड्यास, यस्तो हुँदै अल्फाको भ्यालु पनि फरक पर्दै जानसक्छ, यो यलको भ्यालु पनि फरक पर्दै जानसक्छ, र अन्तिममा सबै यो भ्यालु चाहिँ यो कस अल्फा जस्तै अरू थुप्रै कस अल्फा आउन सक्छन्, त्यो सबै जोडिसकेपछि टोटल हरिजेन्टल लेन्थ चाहिँ हामीले नाप्न सक्छौँ। मैले भनेको कुरा बुझिन्छ? केही कन्फ्युजन छ? छैन है? अब आउँछ अर्को मेथड, अर्को आउँछ मेथड बाई स्लोपिङ लेन्थ एन्ड डिफ्रेन्स इन इलिभेसन। इलिभेसन डिफ्रेन्स र स्लोपिङ लेन्थको सहायताले पनि हामी होरिजेन्टल डिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। कसरी भनेदेखि, जस्तै हामीले स्लोपिङ लेन्थ अघिको जस्तै गरी फिताको सहायताले मेजर गर्न सक्छौँ, भर्टिकल डिस्टेन्स बी र यो बीको बिचको डिस्टेन्स, त्यो मतलब यो ए र यो बीको बिचको भर्टिकल हाइट कति भनेर थाहा पाउनको लागि यहाँ चाहिँ जमिन छेडेर नाप्ने त होइन, त्यस्तो सम्भव हुँदैन। के गरिन्छ भनेदेखि, हामीसँग लेभल मसिन हुन्छ, लेभलको बारेमा हामी पछाडि अर्को च्याप्टरमा पढ्छौँ, लेभलिङ सम्बन्धी कुरा गर्दाखेरि हामी त्यो बुझ्छौँ। अहिले खालि के मात्रै बुझौँ भनेदेखि, लेभल मसिनको सहायताले एदेखि बीको हाइट कति हो भनेर थाहा पाउन सकिन्छ। एदेखि बीसम्मको हाइट कति भनेको मतलब त यहाँबाट एउटा हरिजेन्टल लाइन कल्पना गऱ्यौँ भनेदेखि यो बी स्मल बी यो एच भनेकै एदेखि बीसम्मको हाइट हो। एदेखि बीसम्मको हाइट लेभल मसिनको सहायताले थाहा पाउन सक्छौँ। यल भन्ने लाइन, यो यल भनेको चाहिँ फिताबाट चाहिँ सिधै स्लोपिङ डिस्टेन्स मेजर गर्न सक्छौँ। वान्स वी नो द भ्यालु अफ क्यापिटल यल एन्ड द भ्यालु अफ दिस एच, वी क्यान क्यालकुलेट द भ्यालु अफ ए बी अथवा डी बाई अप्लाइङ पाइथागोरस फर्मुला। सजिलै पत्ता लगाउन सकिन्छ पाइथागोरस फर्मुला लगाएर, यल थाहा छ एच थाहा छ भनेदेखि डीको भ्यालु निकाल्न सक्छौँ। यो चाहिँ भयो बाई स्लोपिङ मेथड, बाई स्लोपिङ बाई मेजरिङ द स्लोपिङ लेन्थ एन्ड डिफ्रेन्स इन इलिभेसन। यसमा भनिराख्नु परेन होला, डी स्क्वायर बराबर रुट ओभर एल स्क्वायर माइनस एच स्क्वायर गर्ने बित्तिकै डीको भ्याल्यु आइहाल्छ। अब नेक्स्ट आउँछ, नेक्स्ट थर्ड मेथडमा हाइपोटेन्युजुअल अलाउन्स मेथड। हाइपोटेन्युजुअल अलाउन्सबाट पनि हामीले स्लोपिङ डिस्टेन्स मेजर हरिजेन्टल डिस्टेन्स मेजर गर्न सक्छौँ। अब यो मेथडमा चाहिँ के गरिन्छ भनेदेखि, यो भनेको स्लोपिङ लाइन भयो, यो भनेको होरिजेन्टल लाइन भयो है। यो फिल्डमा यो त जमिन मुनि हुन्छ, यो त भिरालो ठाउँ भयो, यो एडी भनेको त जमिन मुनिको भाग हो, यो जमिन मुनि यसरी चाहिँ छेडेर त हामी जान सक्दैनौँ। हामीले के गर्न सक्छौँ भने पेपरमा हिसाब गर्नको लागि चाहिँ एउटा कन्स्ट्रक्सन गर्ने, पेपरमा एउटा लाइन तान्ने एडी, कति लामो लाइन तान्ने त पेपरमा भन्दाखेरि एउटा कति लामो लाइन मान्ने भनौँ न, पेपरमा हामीसँग भएको टेप जति मिटरको छ त्यति मिटरलाई त्यति वान चेन भन्छ त्यसलाई। जस्तै 20 मिटरको टेप छ भने वान टेप अथवा वान चेन, वान टेप अथवा वान चेन भनिन्छ। 30 मिटरको टेप छ भने वान टेप अथवा वान चेन भनिन्छ। 50 मिटरको टेप छ भने पनि त्यसैले त्यही 50 मिटरलाई वान चेन अथवा वान टेप भयो।
वन चेन भन्ने बित्तिकै जति मिटरको टेप छ अथवा जति मिटरको चेन छ त्यति मिटरको भ्याल्यु हुने भयो। अब हामीले के गर्छौँ भनेदेखि, अब यसलाई चाहिँ अलिकति ध्यान दियो है, यो अलिकति बुझ्नलाई चाहिँ ध्यान दिनुपर्छ। पेपरमा एडी भन्ने लाइन मान्ने जसको भ्याल्यु वान चेन छ, वान चेन भनेको 30 मिटरको टेप छ भने त्यो वान चेनको भ्याल्यु 30 मिटर भयो, 50 मिटरको टेप छ भनेदेखि त्यो वान चेनको भ्याल्यु 50 मिटर भयो, जति मिटरको टेप छ त्यति मिटर नै त्यो चेनको भ्याल्यु हुनु भयो। अब एडी भनेको वान चेनको लेन्थ मानेको छ हामीले, यो एबी भन्ने पनि के हुन्छ त, हामीले पेपरमा एउटा आर्क लिन्छौँ, ए एलाई सेन्टर मानेर कम्पासले एउटा आर्क लिने हो भनेदेखि एबी र एडीको भ्याल्यु बराबर भयो। बी चाहिँ के छ त, यो स्लोपिङ लाइनमा परेको छ, यो स्लोपिङ लाइनमा परेको छ, बी चाहिँ एउटा आर्क लियौँ हामीले पेपरमा, अनि एबी बराबर एडी हुन्छ जसको भ्याल्यु वान चेन छ, वान चेन भनेको जति मिटरको त्यो चेन अथवा टेप छ त्यति नै भ्याल्यु भयो। अब हामीले के गर्छौँ त भन्दाखेरि पेपरमै फेरि एउटा कन्स्ट्रक्सन गर्छौँ, एडीसँग पर्पेन्डिकुलर हुने गरी बिसी लाइन तान्छौँ र सी भन्ने लाइन यो स्लोपिङ लाइनमा पर्छ, सी भन्ने पोइन्ट यो एसी यो स्लोपिङ लाइनमा पर्छ। पेपरमा हामीले ज्योमेट्रीमा प्रुफ गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन गर्छौँ नि, त्यस्तै एउटा कन्स्ट्रक्सन गऱ्यौँ के पेपरमा, ताकि हामीलाई चाहिँ यसको भ्याल्यु थाहा होस् भनेर। पेपरमा हामीले के गऱ्यौँ त, एडी भन्ने एउटा चेन लाइन बराबरको लाइन चाहिँ मान्यौँ, चेन लेन्थ टेपको लेन्थ जति छ त्यतिको चाहिँ वान चेन मान्यौँ, आर्क लियौँ बिडी भन्ने आर्क लियौँ, डीबाट पर्पेन्डिकुलर तान्यौँ, एडीसँग पर्पेन्डिकुलर हुने गरी डिसी लाइन तान्यौँ, सी भन्ने लाइन यो स्लोपिङ लाइनमा, सी भन्ने पोइन्ट यो स्लोपिङ लाइनमा पर्छ। अब हामीले के गर्छौँ त भनेदेखि, अब हामीले के गर्छौँ भनेदेखि डिसीको भ्याल्यु कति हो भनेर क्यालकुलेट गर्छौँ। डिसीको भ्याल्यु क्यालकुलेट गर्नको लागि राइट एङ्गल ट्राइङ्गल एसिडीमा बिसी बराबर एसी माइनस एबी हुन्छ, यो सबैलाई थाहा छ। यो ट्राइङ्गल एसिडीमा बिसी बराबर एसी माइनस एबी हुन्छ, सबैलाई थाहा छ। अब बिसी बराबर फेरि के हुन्छ त, एसी माइनस वान चेन हुन्छ, एसी माइनस वान चेन, किनभने एबीको मान त वान चेन हो नि, वान टेप अथवा वान चेन हो नि, एबीको मान भनेको वान चेन हो अथवा वान टेप हो, हामीले सुरुमै भनिसकेका छौँ। एसी माइनस एबी, बिसी बराबर एसी माइनस वान चेन हो, किनभने एबीको भ्याल्यु वान चेन हो। अब हामीले बिसी बराबर फेरि के गर्न सक्छौँ त, एसी भनेको वान चेन इन्टु वान चेन इन्टु सेक अल्फा हुन्छ। एसी भनेको कसरी त भन्दा, ध्यान दियो है, एडिसी भन्ने ट्राइङ्गलमा सेक अल्फा, कपी र कपी र पेपर तिमीसँग छ भने त्यसले लेखेर हिसाब हेर, एडिसी भन्ने ट्राइङ्गलमा सेक अल्फा बराबर एसी अपन एडी हुन्छ, हामी सबैलाई थाहा छ। एडिसी भन्ने ट्राइङ्गलमा सेक अल्फा बराबर एसी अपन एडी हुन्छ, एडी भने त वान चेन हो, एडी भने त वान चेन हो, त्यसो भएदेखि एसी भनेको वान चेन सेक अल्फा हुन्छ नि, क्रस मल्टिप्लिकेसन गर्दाखेरि कुरा क्लियर छ। सेक अल्फा बराबर एसी अपन एडी, त्यसो भएदेखि एसी बराबर वान चेन सेक अल्फा हुन्छ माइनस यो वान चेन भयो। यसरी गर्दाखेरि बिसी बराबर वान चेन इन्टु सेक अल्फा माइनस वान भयो। यो बिसीलाई चाहिँ हाइपोटेनिजियल अलाउन्स भनिन्छ। अब हामीले किन गरियो त यो भन्दाखेरि, हामीलाई के चाहियो भनेदेखि, सजिलोको लागि एसी भन्ने डिस्टेन्स ना, एसी भन्ने एउटा टेप नापियो, एक टेप नापियो, त्यो एक टेप भनेको 20 मिटरको टेप छ भनेदेखि एबीले चाहिँ 20 मिटर रिप्रेजेन्ट गर्छ, 50 मिटरको टेप छ भने एबीले 50 मिटर रिप्रेजेन्ट गर्छ। अब हामीलाई के चाहियो भनेदेखि, एबी भन्ने जुन वान चेन छ त्यो वान चेन नै होरिजेन्टल डिस्टेन्स हुनको लागि के गर्नु पऱ्यो त, एबीले वान चेन रिप्रेजेन्ट गर्यो, त्यो वान चेन इज होरिजेन्टल डिस्टेन्स रिप्रेजेन्ट गर्नको लागि त यो भ्याल्यु त केही बढाउनु पऱ्यो नि। जस्तो कि 3, 4, 5 एउटा राइट एङ्गल ट्राइङ्गलमा 3, 4, 5 को राइट एङ्गल ट्राइङ्गल छ भनेदेखि त्यो 5 नै होरिजेन्टल डिस्टेन्स, 5 नै बेस हुनको लागि के गर्नुपर्छ त, त्यो हाइपोटेनस बढाउनु परेन,
थ्री फोर फाइव को एउटा राइट एंगल ट्राइंगल छ भने फोर चाहिँ बेस छ फाइव चाहिँ हाइपोटेन्युज छ भने देखि त्यो फाइव हाइपोटेन्युज नै बेससँग बराबर हुनको लागि त हाइपोटेन्युज त समसिम बढी हुनु पर्यो नि त्यस्तै गरी यो एबी भन्ने एउटा वान चेन भयो यो वान चेन छ यो वान चेन त स्लोपिङ लेन्थ भयो तर यो स्लोपिङ लेन्थ इज इक्वल टु हरिजेन्टल लेन्थ हुनको लागि के हुनु पर्यो त यो भ्यालु समथिङ बढ्नु पर्यो नि यो भ्यालु अलि पर जानु पर्यो नि हरिजेन्टल लेन्थ नै वान चेन हुनको लागि त हाइपोटेन्युजको भ्यालु बढाउनु पर्यो नि त कति बढाउनु पर्यो त भन्दाखेरि बिसीको भ्यालु यसबाट क्यालकुलेट गर्न सकिन्छ जति आउँछ यो भ्यालु यो डेफिनेट भ्यालु आउँछ यसबाट यो वान चेन भनेको डेफिनेट भ्यालु आउँछ सेक अल्फाको डेफिनेट भ्यालु आउँछ माइनस वान भनेपछि बिसीको एउटा न्युमेरिकल भ्यालु आउँछ त्यति भ्यालु बढाइसकेपछि सी भन्ने पोइन्ट फिक्स हुन्छ र अब हामीले के गर्छौँ त वान चेन भन्ने भयो अब डिस्टेन्स मेजर गर्दाखेरि सीबाट फेरि मेजर गरिन्छ डिस्टेन्स चाहिँ कपी कति नापियो त होरिजेन्टल डिस्टेन्स वान चेन भयो अब हामी डिस्टेन्स सीबाट मेजर गर्न सुरु गर्छौँ त्यसको मतलब के भयो त ए डी भन्ने होरिजेन्टल डिस्टेन्स कति आयो त वान चेन आयो मैले भन्ने कुरो बुझिन्छ यसैलाई नै हाइपोटेन्युज बिसीलाई चाहिँ हाइपोटेन्युज अलाउन्स भनिन्छ यो विधिबाट गर्ने जुन होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट हो यसलाई चाहिँ हाइपोटेन्युज अलाउन्स मेथड भनिन्छ केही क्वेसन छ यसमा केही क्वेसन छैन यसको मतलब बुझ्यो ठिकै छ सर ठिक छ नि ल ठिक छ त्यसरी अगाडि बढाउँ भयो नि त ल ल त्यसो भने अगाडि बढ अब हामी इरर एक्युरेसी एन्ड प्रिसिजन इरर एक्युरेसी एन्ड प्रिसिजन थोरै यसबन्दी छलफल गरौँ इरर भनेको डिफरेन्स बिट्विन द ट्रु भ्याल्यु एन्ड मेजर्ड भ्याल्यु इज कल द इरर कुनै पनि एउटा मेजरमेन्ट गर्दाखेरि एउटा सर्टन ट्रु भ्याल्यु त भन्छ नि ट्रु भ्याल्यु भन्ने त हुन्छ नि ट्रु भ्याल्यु भनेको जस्तै अब वान मिटर भनेको कति हो त एउटा ठ्याक्कै एउटा डिस्टेन्स सर्टन डिस्टेन्स त हुन्छ नि वान मिटर भनेको कति हो त हो त्यो ट्रु भ्याल्यु र मेजर गरेको भ्याल्यु जहिले पनि हामीले मेजर गर् जहिले कहिले पनि हामीले मेजर गर्दाखेरि ट्रु भ्याल्यु एटेन गर्न सक्दैनौँ ट्रु भ्याल्यु भनेको त एक मिटर भनेको त एकदम ट्रु सेन्समा जाने हो भने के हुन्छ एक मिटर भनेको सूर्यले एक सेकेन्डको 30 करोड भागको एक भाग टाइममा ट्राभल गरेको डिस्टेन्सलाई एक मिटर भनिन्छ मैले भने बुझ्छौ त्यसको ट्रु भ्याल्यु डिस्टेन्स वान मिटर भनेको खास के हो भन्ने हो भनेदेखि अझ 30 करोड भन्दा पनि अलिकति थोरै एक्युरेटली जाँदाखेरि त 2,99,00,000 समथिङ कति हुन्छ एक मिटर भनेको खास ट्रु भ्याल्यु भनेको चाहिँ सूर्यले एक सेकेन्डमा 30 करोड भागको एक भाग एक सेकेन्डको 30 करोडको एक भागमा कति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई एक मिटर भनिन्छ त्यसको ट्रु भ्याल्यु भन्ने हो भनेदेखि हामी त्यो देख्न जान त परेन मैले भन्न खोजेको खालि के भनेदेखि ट्रु भ्याल्यु भन्ने त एउटा चिज त हुन्छ नि केही हो त्यो ट्रु भ्याल्यु मेजर गर्दाखेरि हामीले एक्ज्याक्ट त्यो ठ्याक्कै ट्रु भ्याल्यु पाउन सक्दैनौँ त्यो ट्रु भ्याल्यु र मेजर्ड भ्याल्युको बिचको जुन डिफ्रेन्स हो त्यसलाई चाहिँ इरर भनिन्छ मैले एउटा मिटरको त एउटा एक्जाम्पल मात्र दिएको यस्ता थुप्रै कुराहरू हुन्छन् मेजर गर्दाखेरि हामीले कहिले पनि एक्ज्याक्ट ट्रु नै भ्याल्यु पाउन सकिँदैन त्यो दुइटाको डिफ्रेन्सलाई इरर भनिन्छ इरर चाहिँ विशेष गरी 3 किसिमका हुन्छन् एउटा नेचुरल इरर एउटा इन्स्ट्रुमेन्टल इरर अर्को पर्सनल इरर अथवा ह्युमन इरर यो कुराहरू चाहिँ अब नेचुरल इरर भनेको के हो मैले अब सबै कुराहरू नोटमा लेखेर साध्य पनि लाग्दैन कुरा मात्रै मैले बताइदिन्छु है आफैले कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ यसो यताउता हेरेर चाहिँ पढ्नुपर्ने हुन्छ जस्तै नेचुरल इरर भनेको के हो त भन्दाखेरि नेचरले गर्दाखेरि आउने इररहरू जस्तो कि एउटा एक्जाम्पल हामीले डिस्टेन्स मेजर गर्दाखेरि जुन टेप युज गरेका हुन्छौँ त्यो टेपलाई टेम्परेचरले पनि असर गर्छ हामीले नापेको डिस्टेन्स एक्चुअल डिस्टेन्स पाइराखेका हुँदैनौँ कुनै पनि चिज
टेम्परेचरले गर्दाखेरि एक्सटेन्सन र कन्ट्र्याक्सन एक्सपेन्सन कन्ट्र्याक्सन हुन्छ, त्यो नेचरले गर्दाखेरि कयौँ कुराहरूलाई चाहिँ हाम्रो मेजरमेन्टमा चाहिँ फरक पारिरहेको हुन्छ। त्यस्तो किसिमको इररलाई चाहिँ टेम्परेचरले गर्दाखेरि हुन्छ, अब ह्युमिडिटीले गर्दाखेरि हुन्छ, विन्डले गर्दाखेरि हुन्छ, विभिन्न मेजरमेन्टहरूलाई चाहिँ विभिन्न मेजरमेन्टका काममा चाहिँ नेचुरल फेनोमेनालाई चाहिँ जुन असर गर्छ त्यसलाई नेचुरल त्यसको कारणले आउने इररलाई चाहिँ नेचुरल इरर भनिन्छ। इन्स्ट्रुमेन्टल इरर इन्स्ट्रुमेन्टमा नै खराबी कयौँ अवस्थामा चाहिँ इन्स्ट्रुमेन्ट बनाउँदाखेरि नै सर्टन डिफेक्ट्सहरू हुन सक्छन्। जस्तै हामीले टेप बनाउँदाखेरि टेपको एक्ज्याक्ट क्यालिब्रेसन नभइकन थोरै कुनै ठाउँमा थोरै घटीबढीको क्यालिब्रेसन हुनसक्छ, त्यसका डिफ्रेन्सेसहरू अलिकति चाहिँ केही फरकहरू हुनसक्छ। एकदम इक्वेल्ली ग्रेजुएट गर्नुपर्ने ठाउँमा कुनै ठाउँमा चाहिँ त्यो इक्वालिटी चाहिँ मेन्टेन नहुनसक्छ। यस्ता किसिमका इररहरू चाहिँ के भयो त इन्स्ट्रुमेन्टल इरर भयो। अनि पर्सनल इरर चाहिँ पर्सनल इरर भन्नाले मान्छेले गर्दाखेरि हुने इरर, कैयौँ अवस्थामा चाहिँ 2-3-4 भने कहिलेकाहीँ 2-4-5 भने चाहिँ काउन्टिङमै मिस्टेक हुनसक्छ, राइटिङमै मिस्टेक हुनसक्छ, 3 लेखी भनेको 6 लेखेको हुनसक्छ, कहिलेकाहीँ बुकिङमा राइटिङमा रिडिङमै कहिलेकाहीँ पढ्दाखेरि नै 3 पढ्यो तर वास्तवमा अब 6 पढ्यो 9 भइरहेको हुन्छ कहिलेकाहीँ। त्यस्ता किसिमका इरर चाहिँ के भयो त ह्युमन इरर भयो, मान्छेको चाहिँ नेचुरली एउटा पर्सनल इरर भनौँ न, मान्छेको पर्फेक्सन त कहिले पनि हुँदैन, यो कारणले मान्छेको कारणले गर्दाखेरि विभिन्न मिस्टेकहरू हुनसक्छन्। त्यस्तो इरर चाहिँ के भयो त ह्युमन इरर भयो। इररको कुरा यति भयो। एक्युरेसी भनेको चाहिँ मेजरमेन्ट गर्दाखेरि पाउन सकिने पर्फेक्सन हुन्छ नि, कति पर्फेक्टली चाहिँ त्यो रिजल्ट पाउन सकिन्छ, ट्रु भ्यालुको कति नजिक पाउन सकिन्छ, जति ट्रु भ्यालुको नजिकमा हामीले चाहिँ रिजल्ट पायौँ त्यो चाहिँ मोर एक्युरेट भयो। डिग्री अफ पर्फेक्सन अबटेन्ड इन मेजरमेन्ट, मेजरमेन्टमा त्यो डिग्री अफ पर्फेक्सन पाउनको लागि धेरै फ्याक्टरहरू हुन्छन् त्यो एउटा ठाउँमा भयो। यदि हामीले ट्रु भ्यालुको एकदमै नजिक चाहिँ रिजल्ट पायौँ भने के भयो त त्यो चाहिँ एक्युरेट भयो, एक्युरेसी चाहिँ त्यो भयो, क्लोजनेस टु द ट्रु भ्यालु। द डिग्री अफ पर्फेक्सन ओब्टेन्ड इन मेजरमेन्ट, मेजरमेन्टमा चाहिँ पाउन सकिने जुन एउटा एक्सटेन्ट अफ पर्फेक्सन, एक्सटेन्ट अफ जुन पर्फेक्सन हुन्छ यसलाई चाहिँ एक्युरेसी भनिन्छ। जति ट्रु भ्यालुको क्लोजमा हामीले रिजल्ट पाउँछौँ त्यति नै बढी हाम्रो एक्युरेट मेजरमेन्ट भयो भनेर भनिन्छ। अर्को प्रिसिजन भन्ने चाहिँ प्रिसिजन र एक्युरेसीमा अलिकति फरक छ। एक्युरेसी भनेको चाहिँ कति ट्रु भ्यालुको हामी कति नजिक पुग्यौँ त त्यो चाहिँ एक्युरेसी भयो। त्यो एक्युरेसी पाउनको लागि कुन पर्फेक्सनमा चाहिँ हामीले मेजरमेन्ट गऱ्यौँ त कति पर्फेक्सनमा कति एकदम होसियारी साथ चाहिँ हामीले कति केयरफुल्ली हामीले चाहिँ त्यो मेजरमेन्ट लियौँ त। जस्तै कि भनौँ न हामीले कुनै एउटा डिस्टेन्स मेजर गर्दाखेरि 100 मिटरको डिस्टेन्स मेजर गर्दाखेरि एकचोटि 99.9 आयो, अर्कोचोटि नाप्दाखेरि 98 आयो भने त्यो के भयो त त्यो अब्जर्भेसनको एउटा अब्जर्भेसन र अर्को अब्जर्भेसनको बिचको फरक त धेरै आयो नि। हरेक नम्बर अफ अब्जर्भेसनको बिचमा जति सानो ग्याप भयो, जति स्मल डिफ्रेन्सेस भयो त्यति बढी प्रिसाइजली हामी काम गरेको मान्छौँ। अब्जर्भेसन नम्बर अफ अब्जर्भेसन थुप्रै लिन्छौँ नि, अब कहिलेकाहीँ एकचोटि मात्रै अब्जर्भेसन लिएर काम गऱ्यो भने त्यसको प्रिसिजन चाहिँ कम भयो। एकचोटि काम गर्दाखेरि त त्यति एक्युरेसीको नजिक नपुग्न सकिन्छ। हाम्रो उद्देश्य त जहिले पनि एक्युरेट रिजल्ट पाउने हो। एक्युरेट रिजल्ट पाउनको लागि कति पर्फेक्टली हामीले चाहिँ मेजरमेन्ट लिइरहेछौँ त डिग्री अफ पर्फेक्सन ओब्टेन्ड इन मेजरमेन्ट, डिग्री अफ पर्फेक्सन ओब्टेन्ड इन यहाँ अलिकति मिलेन, डिग्री अफ पर्फेक्सन युज इन मेजरमेन्ट भन्नु पऱ्यो, डिग्री अफ पर्फेक्सन युज इन मेजरमेन्ट। मेजरमेन्टमा मानौँ न हामीले चाहिँ यो अब्जर्भेसन चाहिँ दुईवटा लिनुपर्ने ठाउँमा 5 अब्जर्भेसन लियौँ, त्यो हरेक एक अब्जर्भेसन र अर्को अब्जर्भेसनको बिचको जुन डिफ्रेन्स छ नि त्यसलाई चाहिँ डिस्क्रिपेन्सी भन्छ। हरेक अब्जर्भेसनको बिचको जुन डिफ्रेन्स हो त्यो डिस्क्रिपेन्सी कम हुँदैछ र नम्बर अफ अब्जर्भेसन पनि बढायौँ भनेदेखि हाम्रो डिग्री अफ पर्फेक्सन चाहिँ बढ्यो, सरी डिग्री अफ प्रिसिजन चाहिँ बढ्यो। डिग्री अफ प्रिसिजनलाई फरक पार्ने कुरा के हुने भयो त नम्बर अफ अब्जर्भेसन्स एन्ड डिस्क्रिपेन्सी इन इच अब्जर्भेसन, हरेक अब्जर्भेसनको बिचको फरक चाहिँ जति कम भयो त्यति बढी चाहिँ राम्रो प्रिसाइजली काम गरेको मानिन्छ।
यो चाहिँ भयो प्रोसिजरको कुरो। अब आउँछ हाम्रो चेनिङको कुरामा। चेनिङ गर्दाखेरि इरर हुने कुराहरू के छन् त? चेनिङमा चाहिँ के कुराले चाहिँ कस्तो कस्तो किसिमका इररहरू हुन्छन् त? विशेष गरी हुन त अघि नै भनिसक्यो, नेचुरल इरर, ह्युमन इरर, इन्स्ट्रुमेन्टल इरर, तिन थरीका इरर हुन्छन्। त्यो इररमा पनि के हुन्छ त भन्दाखेरि एउटा क्युमुलेटिभ टाइपको हुन्छ, अर्को कम्पन्सेटिङ टाइपको इरर हुन्छ। एउटा क्युमुलेटिभ टाइपको इरर, अर्को चाहिँ के हुन्छ त कम्पन्सेटिङ टाइपको इरर हुन्छ। क्युमुलेटिभ टाइपको इरर भन्नाले कस्तो हो भनेदेखि, एक पछाडि एउटा मेजरमेन्ट पछाडि अर्को मेजरमेन्टमा इरर थपिँदै जान्छ र लास्टमा चाहिँ इरर अलिक धेरै नै बढी हुन्छ भने त्यस्तो किसिमको इररलाई क्युमुलेटिभ इरर भनिन्छ। जस्तो कि उदाहरणको लागि एउटा टेप 20 मिटरको हुनुपर्ने ठाउँमा 19.9 मिटरको आयो, म्यानुफ्याक्चर गर्दाखेरि नै इन्स्ट्रुमेन्टल डिफेक्ट आयो। एउटा इक्जाम्पलको लागि, हुनुपर्ने 20 मिटर थियो तर कुनै कारणले 19.9 मिटरको चाहिँ टेप आयो भनेदेखि त्यो टेपले डिस्टेन्स मेजर गर्दाखेरि के हुन्छ, एक टेप नाप्यो एउटा इरर त आइहाल्यो, फेरि अर्को टेप अर्को डिस्टेन्स नाप्यो त्यसको अर्को डिस्टेन्समा त्यो पनि इरर थपिँदै गयो, इरर एक पछि अर्को थपिँदै गयो भने त्यो चाहिँ क्युमुलेटिभ इरर भयो। कतिपय इरर चाहिँ के हुन्छ त भनेदेखि कम्पेन्सेट हुने टाइपको इरर, कम्पेन्सेटिङ इरर, जस्तो कि टेप तन्कायौँ, एकचोटि तन्काउँदाखेरि अलिक बल बढी लाग्यो होला, बढी तन्कियो होला, अनि अर्कोचोटि टेप नाप्दाखेरि चाहिँ अलिकति कम बल लाग्यो होला, त्यसले गर्दाखेरि पनि इरर के हुन्छ त, इरर त आयो तर इट ब्यालेन्सेस इट सेल्फ, एकपल्ट अलिक बढी तन्काइयो अन्जानमा अननोइङली नै, अर्कोचोटि अलिकति कम तन्काइयो, अननोइङली द इरर्स गेट कम्पन्सेटेड देमसेल्स, जान अनजानमै त्यो इरर चाहिँ कम्पन्सेट भयो भने त्यस्तो खालका इररलाई चाहिँ कम्पन्सेटिङ इरर भनिन्छ। अनि इरर एउटा पोजिटिभ पनि हुनसक्छ, क्युमुलेटिभ इरर चाहिँ कम्पन्सेटिङ इररलाई हामी कम्पन्सेटिङ इरर त अब त्यो कम्पन्सेट भयो सकिहाल्यो, त्यो जुन क्युमुलेटिभ इरर हो त्यो क्युमुलेटिभ इरर चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। कुन अवस्थामा पोजिटिभ हुन्छ कुन अवस्थामा नेगेटिभ हुन्छ त भन्दाखेरि क्युमुलेटिभ इरर्स आर सेट टु बी पोजिटिभ इफ द रिजल्ट टेन्स टु बी मोर देन द ट्रु भ्याल्यु। सुन है, अब ध्यान दिएर, कस्तो अवस्थामा भने जस्तै कि एउटा इक्जाम्पल, लेन्थ अफ द चेन बिङ सर्टर देन द स्ट्यान्डर्ड, हुनुपर्ने स्ट्यान्डर्ड 20 मिटरको थियो, 20 मिटरभन्दा कम टेपको लेन्थले हामीले डिस्टेन्स मेजर गऱ्यौँ भने त्यसबाट आउने रिजल्ट के हुन्छ, ट्रु भ्याल्युभन्दा बढी हुन खोज्छ कि ट्रु भ्याल्युभन्दा घटी हुन खोज्छ, छोटो डिस्टेन्सको छोटो टेपले डिस्टेन्स मेजर गर्दाखेरि के हुन्छ, कसरी भन्न सक्छ? यतिवटा प्रश्नको जवाफ दिनु पऱ्यो पहिला। यदि हामीलाई चाहिएको, हामीले युज गरेको टेप स्ट्यान्डर्ड टेपको लेन्थभन्दा कम लेन्थको छ र त्यसले हामीले डिस्टेन्स मेजर गऱ्यौँ भने हामीले पाउने रिजल्ट ट्रु भ्याल्युभन्दा बढी हुन्छ कि घटी हुन्छ? बढी हुन्छ। ठिक, छोटोले नाप्यो भने त रिजल्ट बढी हुन्छ नि, त्यस कारणले बढी भएपछि त्यस्तो बढी आखिर इरर त आयो, त्यो इरर चाहिँ के भयो त पोजिटिभ क्युमुलेटिभ इरर भयो। त्यस्तै गरी टेम्परेचर ड्युरिङ मेजरमेन्ट लेस छ, मेजरमेन्ट गर्दाखेरिको अवस्थामा टेम्परेचर चाहिँ कम छ, टेम्परेचर कम छ भने अब हामीले डिस्टेन्स मेजर गर्दै जाँदाखेरि के भयो, कम टेम्परेचर भएपछि त टेपको लेन्थ पनि घट्छ, धेरै एक्युरेटली काम गर्नुपर्दाखेरि। अनि यसले पनि रिजल्ट के दिन्छ त, ट्रु भ्याल्युभन्दा बढी दिन्छ, इरर भयो क्युमुलेटिभ, पोजिटिभ क्युमुलेटिभ भयो। स्यागिङ इन चेन, स्यागिङ भनेको चाहिँ कस्तो भने मा हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ अलिकति चाहिँ खाल्टोमा डिस्टेन्स नाप्नु पऱ्यो भनेदेखि यो खाल्टोको एकापट्टि एन्ड र अर्कोपट्टि एन्डको डिस्टेन्स चाहिँ सिधै तन्काउँछौँ, बिचमा चाहिँ के हुन्छ त लत्रिन्छ, टेप लत्रिन्छ, हावामा टेप तन्काउँछौँ भनौँ न, यसरी सम्झौँ न, हावामा टेप तन्काउँछौँ, जति तन्काए पनि टेप केही न केही त लत्किहाल्छ, त्यो झोलिन्छ हो, त्यसलाई चाहिँ के भनिन्छ त स्यागिङ भनिन्छ। स्यागिङको कारणले पनि के हुन्छ, रिजल्ट बढी आउन खोज्छ कि घटी आउन खोज्छ, द रिजल्ट टेन्स टु बी मोर, त्यो अवस्थामा पनि
किनभने स्ट्रेट लाइनको डिस्टेन्स बढी हुन्छ, स्यागिङ भयो भने त रिजल्ट त बढी आउनु खोज्छ नि त, त्यही डिस्टेन्सलाई त्यहाँ बढी मेजरमेन्ट देखाइरहेको हुन्छ। एकदम सिधा भएको अवस्थामा चाहिँ जति लेन्थ आउँथ्यो, स्यागिङ भएपछि त त्यति टेप लेन्थको ऊ देखिन्छ, स्यागिङको कारणले गर्दाखेरि पनि रिजल्ट बढी हुनु खोज्छ। त्यस कारणले यो पनि पोजिटिभ क्युमुलेटिभ एरर भयो। रेन्जिङ खराब भयो, रेन्जिङको कुरा मैले अघि नै भनिसकेँ। रेन्जिङ भनेको चाहिँ एउटा स्ट्रेट लाइनबाट मेजर गर्नुपर्ने, स्ट्रेट लाइनबाट डेभिएट भएर चाहिँ हामीले चाहिँ मेजरमेन्ट गरियो भने रिजल्ट बढी आउनु खोज्छ, किनभने स्ट्रेट लाइनको डिस्टेन्स नै सर्टेस्ट डिस्टेन्स हो। ब्याड स्ट्रेटनिङ भने पनि त्यही हो, स्ट्रेट एकदम चाहिँ हामीले चाहिँ हावामा टेप तन्काउँदाखेरि चाहिँ हरिजेन्टल्ली तन्काउनु पर्ने ठाउँमा इन्क्लाइन गरेर तन्काइयो, ब्याड स्ट्रेटनिङ भनेको त्यो हो। स्ट्रेट गर्न सकिएन, इन्क्लाइन भयो, त्यो कारणले गर्दाखेरि पनि के हुन्छ, रिजल्ट क्युमुलेटिभ पोजिटिभ क्युमुलेटिभ एरर आउँछ। त्यस्तै गरी नन हरिजेन्टालिटी अफ चेन, चेन चाहिँ हरिजेन्टल्ली चाहिँ तन्काउनु सकिएन, त्यतिखेर पनि के हुन्छ, पोजिटिभ क्युमुलेटिभ एरर आउँछ। लेन्थ अफ द चेन बिइङ ग्रेटर देन स्ट्यान्डर्ड, अघि मैले भनिसकेँ, यदि बढी भयो भनेदेखि नेगेटिभ क्युमुलेटिभ एरर आउँछ। टेम्परेचर ग्रेटर भयो भने पनि के हुन्छ त, नेगेटिभ क्युमुलेटिभ एरर आउँछ। कम्पनसेटिङ एररको कुरा मैले भनिसकेँ, ब्याड क्यालिब्रेसन अफ चेन, भनेको चेन अथवा टेपको ब्याड क्यालिब्रेसन भन्नाले, अब एउटै टेपमा एक सेन्टिमिटरको ग्याप छ एक ठाउँमा, अर्को ठाउँमा त्यही एक सेन्टिमिटरको ग्याप फरक हुनसक्छ, ब्याड क्यालिब्रेसन भनेको एक सेन्टिमिटर एक्ज्याक्टली एक सेन्टिमिटरको डिफ्रेन्स नभइकन कुनै ठाउँमा एक सेन्टिमिटरलाई चाहिँ 0.9 क्यालिब्रेट गरिरहेको हुन्छ, त्यो चाहिँ ब्याड क्यालिब्रेसन भयो। त्यो अवस्थामा के हुन्छ त, एक ठाउँमा 0.1 0.9 क्यालिब्रेट गर्यो, अर्को ठाउँमा 1.1 गर्यो भने त आखिर त्यो क्यालिब्रेसन ब्याड भए पनि कम्पनसेट भयो नि त। टेपभित्रै एक ठाउँमा एक सेन्टिमिटरलाई 0.9 डेजिग्नेट गर्यो, अर्को ठाउँमा त्यही 1 1.1 डेजिग्नेट गर्यो भनेदेखि इभन दो देयर इज इरर, द इरर गेट्स कम्पेन्सेटेड। त्यस्तो अवस्थामा पनि के अरे कम्पेन्सेटिङ इरर हुनसक्छ। केयरलेस होल्डिङ एन्ड मार्किङ अफ एरो, एरो चाहिँ कहिलेकाहीँ दायाँपट्टि कहिले बायाँपट्टि, कहिले दायाँपट्टि कहिले बायाँपट्टि, मतलब अथवा दायाँपट्टि बायाँपट्टि भन्दा पनि कहिले अलिकति अगाडि कहिले अलिकति पछाडि, एउटै लाइनमा दायाँ बायाँ त त्यो त इरर क्युमुलेटिभ भइहाल्छ, एउटै स्ट्रेट लाइनमा कहिले अलिकति अगाडि 1 अगाडि मार्क गर्यो, अर्कोचोटि गर्दाखेरि 1 पछाडि मार्क गर्यो भनेदेखि त्यति त्यो अवस्थामा पनि इरर चाहिँ कम्पेन्सेटिङ हुन्छ। हामीले चेनमा भएको जुन कम्पेन्सेटिङ इरर छ, कम्पेन्सेटिङ इररलाई कहिले पनि करेक्सन गर्न सकिँदैन, त्यो आफै ब्यालेन्स भएर गइहाल्छ। तर क्युमुलेटिभ इररहरूलाई भने महत्त्वपूर्ण कामको लागि क्युमुलेटिभ इरर चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। विभिन्न कारणले गर्दाखेरि इरर आयो, त्यो इररलाई चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। यसको बारेमा मैले भनिसकेँ, त्यो करेक्सन कसरी गर्ने त भन्दाखेरि चेन करेक्सन अथवा टेप करेक्सन भनिन्छ यसलाई, चेन अथवा टेप करेक्सन। चेनिङ र टेपिङलाई चाहिँ हामीले सिनोनिमसली लिनुपर्ने हुन्छ। चेनिङ भनेको डिस्टेन्स मेजर गर्ने एउटा टर्म हो, डिस्टेन्स कुनै पनि दुईवटा पोइन्टको बिचको डिस्टेन्स मेजर गर्ने, टेप अथवा चेन प्रयोग गरेर डिस्टेन्स मेजर गरियो भने त्यसलाई चेनिङ भनिन्छ। चेनिङ भन्ने टर्मले चेन र टेप दुइटैलाई, चेनले डिस्टेन्स मेजर गरे पनि टेपले डिस्टेन्स मेजर गरे पनि दुइटैलाई रिप्रेजेन्ट गर्छ, सिनोनिमसली युज गर्न सकियो। हामीले डिस्टेन्स फल्टी इन्स्ट्रुमेन्ट्सहरू छ र क्युमुलेटिभ इररहरू आइरहेछ भनेदेखि त्यसलाई करेक्सन गर्न सकिन्छ। करेक्सन गर्ने केही विधिहरू छन्, यो फर्मुलाहरू छन्। जस्तै स्ट्यान्डर्ड टेप लेन्थको लागि, स्ट्यान्डर्ड टेप लेन्थको कारणले गर्दाखेरि चाहिँ इरर आयो भनेदेखि यो करेक्सन गर्नको लागि एल इक्वस टु एल ड्यास अपन एल भन्ने एउटा फर्मुला छ, यो फर्मुला याद गरौँ। यो चाहिँ कस्तो हो भनेदेखि एल भनेको ट्रु लेन्थ, ट्रु लेन्थ भनेको चाहिँ वास्तवमा लेन्थ कति हो त, फिल्डमा दुइटा पोइन्टको बिचको वास्तविक लेन्थ चाहिँ एल छ। एल ड्यास भनेको चाहिँ हामीसँग कुनै टेप छ भनौँ न, टेप चाहिँ 20 एक्ज्याक्ट 20 हुनुपर्ने टेप 20 नभइकन 19.9 हुनसक्छ, 20.1 हुनसक्छ। त्यो टेपले हामीले डिस्टेन्स मेजर त गऱ्यौँ, त्यसले त्यो फल्टी लेन्थ भएको टेपले मेजर गरेको डिस्टेन्स पनि फल्टी नै हुन्छ। करेक्ट कति हुन्छ त भन्दाखेरि
यो फर्मुला लगाएपछि करेक्ट फर्मुला आउँछ. एल ड्यास भनेको फल्टी लेंथ अफ टिप भयो, एल भनेको डेजिग्नेटेड लेंथ अफ टिप. त्यो लेंथ नै फल्टी भयो भनेदेखि त्यो अवस्थामा त्यो फल्टी लेंथ भएको टेपले मेजर गरेको डिस्टेंस पनि रङ हुन्छ. त्यसलाई करेक्सन गर्ने विधि छ. अब भएन यो टेपै फाल्दिउँ, यो हामीले मेजर गरेको कुरो सबै रद्दी भन्नु पर्दैन. यसलाई हामीले सर्टेन म्याथमेटिकल फर्मुला, यो फर्मुला लगाएर करेक्सन गरिसकेपछि ट्युब लेंथ आउँछ. नेक्स्ट कुरो छ करेक्सन फर टेम्परेचर. कुनै पनि टेप अथवा चेन म्यानुफ्याक्चररले म्यानुफ्याक्चर गर्दाखेरि, त्यो म्यानुफ्याक्चर गर कम्पनीले म्यानुफ्याक्चर गर्दाखेरि एउटा सर्टेन टेम्परेचरको लागि भनेर डिजाइन टेम्परेचरमा चाहिँ उत्पादन गरेको हुन्छ. जस्तै 15 डिग्री सेन्टिग्रेडको लागि अथवा 20 डिग्री सेन्टिग्रेडको लागि, कतिको लागि हो त्यो अनुसार चाहिँ उसले डिजाइन गरेको हुन्छ. यदि त्योभन्दा फरक टेम्परेचरमा काम गर्नु पर्यो भने त्यो टेपै काम नलाग्ने त होइन. तर के हुन्छ त, केही फर्मुला म्याथमेटिकल फर्मुला एप्लाई गरेर मेजर गरेको डिस्टेन्सलाई करेक्सन गर्नुपर्ने हुन्छ महत्त्वपूर्ण काम गर्दाखेरि. जस्तो कि यो फर्मुला लगाएर सिटी इक्वल्स टु अल्फा इन्टु टिएम माइनस टी नट इन्टु एल ड्यास, जहाँ ए अल्फा भनेको चाहिँ कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन अफ मटेरियल, कुन मेटेरियल युज गरिएको छ त्यसमा, त्यो टेप चाहिँ स्टिलको हो कि कपरको हो कि, मेटेरियलको प्रपर्टी हो नि अल्फा भने त, त्यसको कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन त मेटेरियलको प्रपर्टी हो. अल्फा भनेको चाहिँ त्यो मेटेरियलको प्रपर्टी भयो अल्फा, कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन. टिएम भनेको चाहिँ मेजरमेन्ट गर्दाखेरिको टेम्परेचर कति छ त, मेजरमेन्ट गर्दाखेरिको समयमा भएको टेम्परेचर चाहिँ क्यापिटल टिएम भयो. यो टिनट भनेको चाहिँ कति टेम्परेचरमा मेजर गर्ने भनेर डिजाइन गरेर चाहिँ त्यो म्यानुफ्याक्चररले चाहिँ म्यानुफ्याक्चर गरेको छ. त्यो टेपलाई म्यानुफ्याक्चर गर्दाखेरिको चाहिँ एउटा स्ट्यान्डर्ड टेम्परेचर भयो टिनट हो. यति कुराहरू हामीलाई थाहा हुन्छ. र एल्डास भनेको चाहिँ मेजर गरियो डिस्टेन्स, जस्तो सुकै टेम्परेचर भए पनि हामीले डिस्टेन्स त मेजर गर्नु नै छ. 15 डिग्रीको लागि डिजाइन गरिएको टेपले अरू जतिसुकै टेम्परेचरमा पनि मेजर गर्न सक्छौँ, मेजर गर्नुपर्ने हुन्छ. ठ्याक्कै त्यतिकै टेम्परेचर त कहिले पनि पाइँदैन. अनि त्यो अवस्थामा पनि हामी डिस्टेन्स चाहिँ मेजर गर्छौँ, तर करेक्सन चाहिँ यो फर्मुला लगाएर गर्छौँ. एल्ड्यास भनेको त्यही फरक टेम्परेचरमा मेजर गरेको लेन्थ भयो, मेजर्ड लेन्थ. यो टिएम भनेको यो, यो भनेको यो कुरा बुझियो. करेक्सन फर पुल, करेक्सन फर पुल भन्नाले अब पुल कति एप्लाई गर्ने हो त्यो पनि म्यानुफ्याक्चररले चाहिँ टेप बनाउँदाखेरि नै यति न्युटनको फोर्समा चाहिँ तान्ने भनेर डिजाइन गरेर चाहिँ बनाएको हुन्छ. तर हामीले काम गर्दाखेरि ठ्याक्कै त्यति नभइकन फरक फोर्समा चाहिँ त्यसलाई पुल गर्न सक्छौँ. त्यसो गरियो भने हामीले के गर्नुपर्छ त, करेक्सन एप्लाई गर्नुपर्छ. सिपी भनेको करेक्सन फर पुल इक्वल्स टु पी माइनस पी नट इन्टु एल ड्यास अपन एई भन्ने फर्मुला लाउँछौँ. यो भनेको के हो त भन्दाखेरि पी भनेको पुल अप्लाई ड्युरिङ मेजरमेन्ट, मेजरमेन्ट गर्दाखेरिको समयमा एप्लाई गरेको पुल कति फोर्स, कति न्युटनको फोर्स लगाएको छौँ अथवा कति केजीको फोर्स लगाएको छौँ, त्यो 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 चाहिँ भ्याल्यु चाहिँ क्यापिटल पी भयो. अनि ए यो पी भनेको चाहिँ कति फोर्स लगाएको छौँ यो भयो. पिनट भनेको चाहिँ स्ट्यान्डर्ड पुल फर टेप, कति पुल लगाउनु पर्ने हो भनेर डिजाइन गरिएको छ. उत्पादन गर्दाखेरि नै त्यो टेप बनाउँदाखेरि नै यो टेप चाहिँ यति पुल लगाएर पुल गर्ने है, यति यति फोर्स लगाएर पुल गर्ने भनेर चाहिँ उसले स्पेसिफाई गरिदिएको हुन्छ. त्यो चाहिँ स्पेसिफाइड पुल भयो पिनट. अब ए भनेको एरिया अफ क्रस सेक्सन अफ टेप, टेपको एरिया अफ क्रस सेक्सन भन्नाले के बुझ्नुपर्छ भने टेपको चौडाइ र टेपको थिकनेस, टेप कति मोटो छ, टेप कति मोटो छ, 1 मिलिमिटर छ कि 2 मिलिमिटरको छ कि, मिलिमिटरको थिकनेसमा आउँछ त्यो. धेरै मोटो त हुँदैन टेप त, 0.5 मिलिमिटरको छ कि कति मिलिमिटरको छ, त्यो थिकनेस चाहिँ भयो त्यो थिकनेस. अनि चौडाइ कति त, त्यो चौडाइ र थिकनेस मल्टिप्लाई गरेपछि टेपको एरिया अफ क्रस सेक्सन आउँछ. यो कुरा बुझौँ, यो कुरा हामीले सजिलै निकाल्न सक्छौँ. टेपको एरिया अफ क्रस सेक्सन भयो. अनि के भनेको चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी, यङ्स मोडुलस अफ इलास्टिसिटी, यो पनि मेटेरियलको प्रपर्टी हो. मेटेरियल अनुसार कुन मेटेरियल हो त, स्टिलको हो कि कपरको हो कि के को हो, त्यो चाहिँ हामीलाई थाहा हुन्छ. यङ्स मोडुलस अफ इलास्टिसिटी पनि थाहा भयो, एरिया अफ क्रस सेक्सन पनि थाहा भयो, एल्डास भनेको मेजर लेन्थ थाहा भयो. अब हामीले
जुन त्यो त्यो चाहिँ फरक पुलमा डिजाइन गरेको पुल भन्दा फरक पुलमा मेजर गरेका छौँ भनेदेखि यो फर्मुला एप्लाई गरेर करेक्सन निकाल्न सकिन्छ। अब अर्को आउँछ करेक्सन फर स्याग। करेक्सन फर स्याग भन्नाले के हुन्छ भनेदेखि हामीले दुईवटा पोइन्टको बि अब जस्तै कि कुनै एउटा खोल्सा आयो भनेदेखि त्यो खोल्सामा वल्लो किनार र पल्लो किनारमा चाहिँ ऊ राखेर के केही सपोर्ट राखेर चाहिँ टेपलाई चाहिँ तन्काउनु पर्ने हुन्छ। तन्काउँदाखेरि स्यागिङ हुन्छ, जतिसुकै तन्काए पनि टेप स्यागिङ हुन्छ, झोलिन्छ अथवा लत्रिन्छ। त्यो लत्रिँदाखेरिको अवस्थामा सिएस इक्वल्स टु एल ड्यास अपन 24 इन्टु डब्ल्यु बाई पी होल स्क्वायरको फर्मुला लगाइन्छ। एल ड्यास अपन 24 यो भनेको माथि है, यो चाहिँ एल ड्यास अपन 24 इन्टु होइन, एल ड्यास अपन 24 यो डब्ल्यु बाई पी भनेको चाहिँ इन्टु एल ड्यास अपन 24 इन्टु डब्ल्यु बाई पीको होल स्क्वायर यो फर्मुला, जहाँ डब्ल्यु भनेको चाहिँ वेट अफ टेप पर स्प्यान भनेको एउटा सपोर्टदेखि अर्को सपोर्टसम्मको बिचको डिस्टेन्सलाई स्प्यान भनिन्छ। एउटा सपोर्टदेखि अर्को सपोर्टको बिचको डिस्टेन्सलाई स्प्यान भनिन्छ। त्यो पर स्प्यानको टेपको वेटलाई चाहिँ डब्लुले डेजिग्नेट गरियो। पी भनेको चाहिँ एप्लाइड पुल भयो, एल ड्यास भनेको मेजर डिस्टेन्स भयो। यो फर्मुला हो है। अब यसमा तिमीहरूलाई यो स्याग भनेको के हो भनेर चाहिँ बुझाउनुको लागि म एउटा भोलि फिगर एउटा चाहिँ यसो ल्याइदिन्छु होइन, त्यो फिगर र तिमीहरूलाई स्याग भनेको चाहिँ अलिकति बढी क्लियर होला, स्प्यान भनेको के हो त्यो कुरालाई चाहिँ म तिमीहरूलाई भोलि एउटा फिगरको माध्यमबाट अलिकति क्लियर गरौँला। यी कुराहरूलाई त केही चाहिँदैन, यो फर्मुला यी कुराहरू तिमीहरूले बुझिसक्यौ होइन त। यो स्यागिङको कुरा चाहिँ म एउटा फिगर लिएर आएर म यो कुरा अलिकति क्लियर बनाइदिन्छु, अनि त्यसपछि यस सम्बन्धी न्युमेरिकलहरू गर्नुपर्छ, आजको लागि त टाइम सकियो होला। यसका न्युमेरिकलहरू पनि हामी अर्को क्लासमा भोलिको क्लासमा केही न्युमेरिकलहरू यसको गर्छौँ। योभन्दा अगाडिकोमा केही समस्या छ र न्युमेरिकलहरू पनि थियो योभन्दा अगाडि पनि, तिमीहरूलाई केही समस्या छ भने सोध्न सक्छौ है योभन्दा अगाडि। हजुर, त्यो अब भनेपछि पहाडको जग्गा नाप्ने बेलामा के होइन भिरालो नाप्ने कि त्यो हरिजेन्टलबाट नाप्ने हो र एरिया निकाल्दा? एरिया निकाल्नलाई जहिले पनि तेर्सो डिस्टेन्स नै चाहिन्छ। भनेपछि यति रोपनीको छ अथवा यति हेक्टरको छ भनेपछि हामीले हरिजेन्टल उ गरिन्छ? हरिजेन्टलै एकदम, तिम्रो म्यापमा स्लोपिङ डिस्टेन्स देखिँदैन कहिले पनि, स्लोपको डिस्टेन्स। त्यही भएर पहाडको जग्गामा वास्तवमा एरिया बढी हुन्छ। ए भनेपछि तराईको जग्गा भन्दा पहाडको धेरै हुने भयो? धेरै हुन्छ नि, धेरै हुन्छ, डेफिनेटली हुन्छ। पहाडको जग्गामा एकदम जति बढी भिरालो भयो नि त्यति त्यो त आखिर युज गर्ने एरिया त बढी नै हुन्छ। म्यापमा त त्यति एरिया त देखाउन सकिँदैन। पहाडको जग्गा वास्तवमा युज गर्ने जग्गा चाहिँ पहाडमा बढी हुन्छ, किनभनेदेखि नक्सामा देखिने भन्दा त होरिजेन्टल डिस्टेन्स हो, किन बुझ्यौ नि? हजुर, यस्तो हुन्छ। एबी जग्गा छ भने चाहिँ पहाडमा चाहिँ एसी हुने भयो होइन, अझ बढी हुने भयो, बढी हुने भयो नि। वास्तवमा म्यापमा देखिएको भन्दा बढी नै जग्गा हुन्छ कि उसमा चाहिँ, यदि पहाडमा चाहिँ तिन हुन त अब त्यो युज नहुन पनि सक्छ। कान्ला छ भनेदेखि त्यो कान्ला आउँदैन तर त्यसको युज पनि नभएको हुन्छ, त्यस्तो छ भने त बढी हुने कुरा भएन। कतिपय अवस्थामा चाहिँ त्यो ठाडै हुन्छ नि त, ठाडै हुन्छ, देखिँदैन त्यो कान्ला, मतलब युज गरियो भने त्यो कान्ला चाहिँ त्यहाँ देखिँदैन नि त म्यापमा त, म्यापमा त कान्ला त देखिँदैन। त्यस कारणले म्याप स्लोपिङ एरियाको चाहिँ भागमा चाहिँ म्यापमा देखियो भन्दा एक्चुअल एरिया चाहिँ बढी नै हुन्छ क्या है। ल, यसमा केही क्वेसनहरू छ भनेदेखि सोद्धाखेरि हुन्छ, अर्को क्लासमा आउँदाखेरि सोधे पनि भयो। योभन्दा अगाडिको पनि केही न्युमेरिकलहरू थियो हाम्रो होइन, त्यसमा केही न्युमेरिकलहरू गरियो गरिएन, केही प्रब्लमहरू छ, केही क्वेसनहरू छ भनेदेखि सोद्धाखेरि हुन्छ, नत्र भनेदेखि भोलिलाई कन्टिन्यू गरौँला सर। अनि त्यो जग्गा त अब ठ्याक्कै स्ट्रेट लाइन हुन्न नि त होइन, यस्तो घुमेको हुनसक्छ, त्यस्तोमा नाप्दाखेरि के भने? घुमे पनि एरिया निकाल्न सक्छौँ है। यसको एरिया निकाल्ने सम्बन्धी हाम्रो छुट्टै एउटा क्लास हुन्छ प्र्याक्टिकलको है, तिमीहरूलाई एरिया निकाल्नको लागि समस्या केही हुँदैन। जस्तो सुकै घुमेको भए पनि जस्तो ट्र्यापहरू गरेर एरिया निकाल्न सक्छौँ, त्यस्तो ठाउँमा एरिया कसरी निकाल्ने त्यसको बारेमा हामी
पछाडी प्र्याक्टिकलको क्लासमा सिक्छौ त्यसको लागि चाहिँ म पछाडी बताइदिन्छु त्यसको लागि केही चिन्ता गर्नु परेन अहिले है त्यसको छुट्टै क्लास हुन्छ एउटा एरिया निकाल्ने सम्बन्धमा त्यसलाई पछाडि छलफल गरौँला यसमा अरू केही छैन भनेदेखि अब आजलाई बन्द गरौँ हस् सर हस् ओके ओके थ्याङ्क यू स्टुडेन्ट्स